Galaxy News Hour live. जब जब चुनावी तातो बढ्छ तब तब राजनीतिक लोक रेझ्याइको भेल आउँछ। मतदाता फकाउनु र चुनावी माहौल तताउनुमै दलहरूको एक सूत्रीय लक्ष्य हुन्छ। नागरिक पनि वर्षौंका बेथिति र कुशासन बिर्सेर यिनै चुनावी तुरुप पत्याइदिन्छन्। स्थानीय चुनावले केही धक्का त दिएको छ, तर परम्परागत राजनीतिको चरित्र अझै पनि पञ्चायतकालीन धङधङ्गीबाट मुक्त हुन सकेको छैन। दशकौंसम्म शासन सत्ताको गुलियो चाख्ने नेताहरू नागरिकका मुद्दाबाट यसरी लुक्छन् मानौ यो देश राम राज्य भइसकेको छ। चुनाव आउँदा एकाएक उनीहरूलाई देशको माया लाग्न थाल्छ। नागरिकका दुःख आँखामा आउँछन्। उनीहरू निन्द्राबाट बिउजिए जस्ता हुन्छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि आज 81 बिउजिएका छन्। माओवादी अध्यक्ष दाहालले आज काठमाडौँको एक कार्यक्रममा चुनावपछि प्रतिगमन विरुद्ध सडक तताउने उद्घोष गरे। परम्परागत राजनीतिक दलहरूको निकृष्ट प्रदर्शनबाट दिक्क भएका नागरिकले विकल्प खोज्न थालेपछि उनीहरूलाई चस्का पसेको छ। यस्तो वैकल्पिक शक्तिमा गैरदलीय राजनीतिका पक्षपोषकदेखि पूर्व पञ्चहरूसम्मै छन्। यस्ता शक्ति सल्बलाउनुमा आफ्नै दोष छ भनेर दलका नेताहरूलाई हेक्का छैन। बहुदलीय व्यवस्था आगमन पछिका 3 दशकमा आफूले गरेका असंख्य गल्ती सुधार्ने एजेन्डा उनीहरूसँग छैन। नागरिकलाई केन्द्रमा राखेर राजनीति गरेको भए दाहाललाई अत्तालिएर सडक तताउने घोषणा गर्नै पर्दैन थियो। यस्तै ग्यालेक्सी न्युज आवरमा आज हामी नेपाली राजनीतिको मूल चरित्र चाकडी तन्त्रको तस्बिर पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभा लम्ब्याउने विधेयक नियमै निलम्बन गरेर द्रुत प्रक्रियामा अघि बढाइयो। सांसदहरूलाई पढ्नै नदिई सैद्धान्तिक छलफल, एमालेको आपत्ति। पत्नी हत्याका दोषी रञ्जन कोइरालाको सजाय घटाउने फैसलामा आफूलाई ग्लानि नभएको राणाको बयान। भन्छन् यही कारण महाभियोग लाग्छ भने स्वीकार्य। लामो समयदेखि मनोरञ्जन कर नतिरेका 7 क्यासिनोलाई काठमाडौँ महानगरको ताकेता। 7 दिनभित्र नतिरे सरकारी बाँकी सरह असुल गर्ने चेतावनी। बङ्गलादेशले श्रीलङ्काको जस्तो सङ्कट सामना गर्नु नपर्ने प्रधानमन्त्री हसिनाको दाबी। भन्छन् देशको अर्थतन्त्र सुदृढ छ। र 6औं संस्करणको महिला साफ च्याम्पियनसिप पर्सिदेखि 3.5 दशकदेखि उपाधिविहीन नेपाल इतिहास रच्ने दाउमा। नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता आफ्नो पार्टी लोकतान्त्रिक भएको भनेर गर्व गर्छन्। लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा स्वाभाविक मानिन्छ। चाकडी र चाप्लुसी लोकतान्त्रिक पार्टीभित्र सुहाउँदैन। तर आसन्न निर्वाचनका लागि उम्मेद्वार सिफारिसका क्रममा कांग्रेसभित्र चाकडीको भद्दा नमुना देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नाम उनको गृह जिल्लाबाट मात्र सिफारिस भएको पृष्ठभूमिमा उनकी पत्नी आर्जु राणाको नाम भने उनको कुनै सम्बन्ध नै नभएका जिल्ला सहित 5 ठाउँबाट सिफारिस भएको छ। यसलाई लाभका लागि चाकडी गरेको रूपमा अर्थ्याइएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु पार्टीमा केन्द्रीय सदस्य हुन्। केन्द्रीय सदस्य त्यति शक्तिशाली पद होइन। कांग्रेसमा अहिले 150 भन्दा बढी केन्द्रीय सदस्य छन्। तर उम्मेद्वार सिफारिसबाट सबैभन्दा शक्तिशाली आर्जु भएको सन्देश गएको छ। प्रधानमन्त्री देउवाको नाम आसन्न निर्वाचनका लागि गृह जिल्ला डडेलधुरा बाहेक अन्यत्रबाट सिफारिस भएन। तर आर्जु कैलाली 5, डडेलधुरा, बाँके 3, बर्दिया 2 र बागलुङ 2बाट सिफारिस गरिएकी छन्। यसरी धेरै क्षेत्रबाट नाम सिफारिस गराइएकोमा जिल्ला तहकै नेता सन्तुष्ट छैनन्। वरिष्ठ सिनी त्यो ओदाको केन्द्र नेताहरूको नाम सिफारिस भएर आइसकेपछि त्यसमा अब हामीहरूले टिका टिप्पणी गर्ने कुरा चाहिँ हुँदैन। तर मलाई के लाग्छ भने चाहिँ उहाँहरूले आफैले फोनमा व्यक्तिगत तौरबाट चाहिँ मेरो चाहिँ सिफारिस गरिदिइराख्नु भन्नुभएको छ भने त्यो भिन्दै कुरा हो।
होइन भने मैले हजुरलाई अघि नै निवेदन के गरिसकेको छु भनेपछि कम्तीमा पनि क्षेत्रका नेताहरूले आफूहरूले बसेर सहमति गरेर कम्तीमा पनि हाम्रो विधानमा के छ भनेपछि एउटा के अरे प्रत्यक्षमा 3 जनाको नाम पठाउनु पर्ने भनेछ। सबैको नपठाएको पनि कम्तीमा 3 जना सक्षम मान्छेको त पठाउन सक्थ्यो होइन। यो उहाँहरूले किन यस्तो गर्नुभएको हामी पनि अन्यलमै छौँ। कैलाली 5 बाट उनले 2074 को निर्वाचनमा प्रतिस्पर्धा गरेकी थिइन्। त्यतिखेर उनी वाम गठबन्धनबाट उम्मेद्वार बनेका एमालेका नारदमुनि राणासँग 5000 भन्दा बढी मतले पराजित भइन्। पतिको गृह जिल्ला भएकाले डडेलधुराबाट सिफारिस हुनु पनि अस्वाभाविक होइन। बर्दिया 2 उनको माइती क्षेत्र हो। बाँके 3 र बागलुङ 2 बाट आर्जुको नाम सिफारिस हुनुलाई कार्यकर्ताको चाहना भन्दा पनि उनको चाकटीका रूपमा लिएको छ। यसलाई आर्जुले पार्टीभित्र आफूलाई लोकप्रिय देखाउन जानाजान सिफारिस गराउन लगाएको रूपमा पनि लिएका छन्। आफू निर्वाचन लड्ने इच्छा जाहेर गरेर उहाँले मनोनयन वारेस मार्फत पठाउनु भएको होला। त्यो कुरामा त क्षेत्रीय तहमा जानकारी होला। हामीलाई त के हो भने हाम्रो बागलुङ पश्चिम बागलुङमा नेतृत्व नभएकै होइन, नेतृत्व थुप्रै साथीहरू नेतृत्व तहमा छन्। म आफै जिल्ला सभापति आजको दिनमा त्यही क्षेत्रबाट म आएर निर्वाचित भएर जिल्ला सभापतिको कार्यभार सम्हालिरहेको छु। नेतृत्वै नभएको चाहिँ होइन। पार्टी केन्द्रीय सदस्यभन्दा माथिल्लो हैसियत नभए पनि आर्जु पार्टीदेखि सरकार सञ्चालनमा प्रभावशाली देखिँदै आएकी छन्। आर्जुलाई काङ्ग्रेसका कतिपय नेताले भावी प्रधानमन्त्री समेत भन्दै आएका छन्। देउबाले चुनावपछि आर्जुलाई प्रधानमन्त्री बनाउने गरी माओवादी केन्द्रसँग छलफल गरिरहेको बुझाइ काङ्ग्रेस पदाधिकारीमै छ। यही बुझेर आर्जुलाई खुसी तुल्याउन उम्मेद्वार सिफारिसको होड चलेको बुझ्न कठिन छैन। तर पार्टी प्रवक्ता भने धेरै ठाउँबाट सिफारिस हुनुलाई सामान्य ठान्छन्। गठबन्धनका कारण पार्टीका कतिपय प्रभावशाली नेता टिकट सुरक्षित गर्नै सङ्घर्ष गरिरहनु परेका बेला आर्जुको नाम 3 प्रदेशका 5 जिल्लाबाट सिफारिस हुनुलाई प्रवक्ताले जस्तो कार्यकर्ता र अरू नेताले भने सामान्य रूपमा लिएका छैनन्। क्यामेरामा जय तामाङका साथ जिल्ला ब्युरोको सहयोगमा अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। यसै सन्दर्भमा हामीले विश्लेषक राजेश गौतमसँग कुराकानी गरेका छौँ। उनले नेपाली काङ्ग्रेसले उम्मेदवार सिफारिसका क्रममा कार्यकर्ताको क्षमता र योगदानको कदर नगरे पार्टीका लागि हानिकारक सिद्ध हुने बताएका छन्। आन्तरिक गुटबन्दी र भागबण्डाका कारण पार्टी नेतृत्वको आलोचना भइरहँदा राम्रालाई भन्दा हाम्रालाई प्राथमिकता दिए चुनावमा गम्भीर असर पर्ने उनको आकलन छ। नेपाली जनताहरूमा भन्दा पनि एउटा राजनैतिक कार्यकर्ताहरूमा एउटा कस्तो किसिमको विचार चाहिँ देखा परेको छ भन्दा कि होइन आर्जु त अबको चाहिँ भविष्यको चाहिँ प्रधानमन्त्री हो, त्यसैले उनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ रहेको छ। तर अब त्यो किसिमको दृष्टिकोणबाट हेरेर चाहिँ उनलाई चाहिँ टिकट दिइयो भने त्यो गलत हुनसक्छ। किन भन्दाखेरि त्यो त पार्टीको कार्यकर्ताहरूले बनाएको दृष्टिकोण न हो, आम नेपाली जनताले बनाएको दृष्टिकोण त होइन। आम नेपाली जनताले बनाएको दृष्टिकोण भयो भने त्यसले पार्टीलाई बलियो बनाउँछ र भोलिको सरकार पनि बलियो हुनसक्छ। तर आम कार्यकर्ताले मात्रै बनाएको नीतिको आधारमा टिकट दिएर अगाडि बढियो भने भोलि जनताको बिचमा त्यो असफल पनि हुनसक्छ, भोलि निर्वाचन हार्न पनि सक्छ। त्यो स्थितिमा फेरि गलत एउटा प्रवृत्तिको विकास हुन सक्छ भन्ने मलाई लाग्छ। यो व्यक्तिलाई ल्यायो भने यसले विकासका चाहिँ आफ्नो दृष्टिकोणहरू बनाउन सक्छ। यस्ता किसिमका धारणाहरूलाई आधार बनाएर कार्यकर्ताहरूमा टिकट दिनुपर्छ र उनीहरूलाई निर्वाचनमा पठाउनुपर्छ। होइन अब खालि समूहगतको हिसाबबाट चाहिँ आधार बनाएर यो व्यक्तिलाई मात्र खुसी गराउने उद्देश्यले आफ्नो पकडलाई मात्र बलियो बनाउने हिसाबले यदि टिकट बाँडियो भने भोलि चाहिँ फेरि नराम्रो किसिमको स्थिति देखा पर्छ। किन भन्दा यसै पनि काङ्ग्रेस अहिले जनताको बिचमा त्यति पपुलर हुन सकिरहेको छैन। आम नेपाली जनताको दृष्टिकोणमा काङ्ग्रेसप्रति दृष्टिकोण फरक हुँदै गएको छ। लोकतन्त्रमा स्थापित विधि र मापदण्ड निर्णायक हुन्छन्। कसैको नाता र निजी महत्त्वाकांक्षा अनुमोदन गर्न थाले त्यो संस्था र प्रणाली लोकतान्त्रिक रहँदैनन् के काङ्ग्रेसलाई यस्तै बनाउन खोजिएको हो? अब केही न्युज संक्षेपमा। सत्ता गठबन्धन दलका शीर्ष नेताको बैठक आज पनि सिट बाँडफाँडको विषय विवाद टुङ्गो लगाउन असफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न बसेको गठबन्धनका शीर्ष नेता र कार्यदलका सदस्यको 3 घण्टा लामो बैठकले सहमति जुटाउन सकेन। बैठकले सिट बाँडफाँडबारे गृह कार्य गर्ने जिम्मा फेरि कार्यदललाई नै दिएको छ।
11 सदस्यीय कार्यदलले सोमबार र मङ्गलबार छलफल गरी बुधबार शीर्ष नेताको बैठकमा मसौदा पेश गर्ने नेताहरूले बताएका छन्। गठबन्धनका नेतालाई सिट बाँडफाँड गर्न निकै सकस परेको छ। प्रतिनिधि सभातर्फ 165 क्षेत्रमा 234 सिटको दाबी गरेका दल लचिलो नभएपछि भाग मिलाउन सकस परेको हो। बैठकअघि प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बाँडफाँडका विषयमा समान धारणा बनाउन छलफल गरे पनि त्यसको काम भने लागेन। प्रधानमन्त्री शेरबहादुर देउवाले सङ्घीय निजामती कानुन विवाद रहित हुने गरी बनाउने बताएका छन्। प्रधानमन्त्री देउवाले आज नेपाली काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसमा सबै सरोकारवालाका सुझावलाई समेटेर सरकारले विधेयक ल्याउने बताए। उनले विधेयक विवादित नहोस् भन्नेमा आफू सचेत रहेको बताए। संसदीय समितिले दफावार छलफल गरेर पारित गरेको सङ्घीय निजामती विधेयक सरकारले 11 महिना अघि फिर्ता लिएको थियो। नयाँ विधेयकको मस्यौदा अहिले कानुन मन्त्रालयमा छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले भने राजनीतिक नेतृत्व र उच्च प्रशासकले नचाहेकैले सङ्घीय निजामती कानुन निर्माणको प्रक्रिया अगाडि बढ्न नसकेको बताए। चिनिया कम्युनिस्ट पार्टीका तेस्रो वरियतामा रहेका नेता ली झान्सु भदौ अन्तिम साता नेपाल आउने भएका छन्। चीनको नेशनल पिपुल्स कांग्रेसका स्थायी समिति अध्यक्ष झान्सु सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा भदौ 27 गते नेपाल आउन लागेका हुन्। उनले नेपाल आएकै दिन सभामुख सापकोटासँग द्विपक्षीय भेटवार्ता गर्नेछन्। त्यस्तै भदौ 28 गते प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र परराष्ट्र मन्त्री नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्नेछन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि झान्सुले भेटवार्ता गर्ने तालेका छ। उनले भदौ 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उनी त्यही दिन फर्किनेछन्। भारतीय सेना प्रमुख मनोज पाण्डे 5 दिने भ्रमणका लागि नेपाल आएका छन्। प्रधान सेनापति प्रभुराम शर्माको निम्तामा भारतीय सेना प्रमुख पाण्डे 5 सदस्यीय टोलीको नेतृत्व गर्दै आज दिउँसो नेपाल आएका हुन्। उनलाई त्रिभुवन विमानस्थलमा नेपाली सेनाको टोलीले स्वागत गर्यो। उनले सोमबार सैनिक मञ्च टोडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नेछन्। त्यसपछि उनलाई नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा सम्मान गारद दिने कार्यक्रम छ। सोही अवसरमा पाण्डेले भारतीय सेनाका तर्फबाट नेपाली सेनालाई दिने सहयोग घोषणा गर्नेछन्। उनलाई सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह प्रदान गर्नेछिन्। पाण्डेले सगरमाथा आधार शिविर भ्रमण गर्ने तालिका पनि छ। उनले राष्ट्रपति भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट्ने तालिका छ। भारतले अग्निपथ योजना लागू गरेपछि भारतीय सेनामा अग्निवीरका रूपमा नेपाली युवाको भर्ती रोकिएका बेला सेना प्रमुखको भ्रमणलाई चासोपूर्वक हेरिएको छ। काठमाडौँ महानगरपालिकाले मनोरञ्जन कर बुझाउन 7वटा क्यासिनोलाई 7 दिनको अल्टिमेटम दिएको छ। महानगरले आर्थिक वर्ष 2075-76 देखि कर नतिर्ने क्यासिनोलाई प्रदेश आर्थिक ऐनले तोकेको दर रेटका आधारमा 7 दिनभित्र जरिवाना सहित रकम बुझाउन भनेको हो। महानगरपालिकाले कर बुझाउन आज होटल म्यारियटमा सञ्चालित डेल्टिन, अन्नपूर्णको क्यासिनो प्यालेस, रेडिसनमा सञ्चालित क्यासिनो ऱ्याट, हयातमा सञ्चालित प्राइड इन्टरटेनमेन्ट एन्ड क्रिएसनलाई पत्र पठाएको छ। यस्तै सोल्टीको माजोङ इन्टरटेनमेन्ट, होटल एलफ्टमा रहेको बालको क्यासिनो र मल्ल होटलमा सञ्चालित बेली क्यासिनोलाई पनि महानगरले पत्र काटेको छ। 7 दिनभित्र कर नबुझाए कानुन बमोजिम कारवाही गरी सरकारी बाँकी सरह असुल उपर गर्ने महानगरको चेतावनी छ। बागलुङ नगरपालिकाले प्रदेश सरकारले तोके भन्दा कम दर राखी नदीजन्य पदार्थको कर सङ्कलन गरी ठेकेदारसँग मिलेमतो गरेको पाइएको छ। ढुङ्गा गिटी बालुवाको बिक्री वितरणका लागि सूचना प्रकाशन गर्दा र ठेक्का लगाउँदा कम दर निर्धारण गरेर ठूलो राजस्व गुमेको निष्कर्षसहित अख्तियारले त्यहाँका जनप्रतिनिधि र कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले भ्रष्टाचारमा संलग्न भएको आरोपमा नगरपालिकाका तत्कालीन उपप्रमुख सुरेन्द्र खड्का, वडाध्यक्ष जीवन आचार्य, प्रशासकीय अधिकृत भीम बहादुर कुँवर, निमित्त प्रमुख प्रशासकीय अधिकृत हिमालय जेबी उपाध्याय लगायत विरुद्ध मुद्दा दायर गरेको हो। यस प्रकरणमा 17,40,000 हिनामिना भएको अख्तियारको दावी छ।
राजनैतिक दल र तिनका नेता आफ्नो स्वार्थमा काम गर्नुपर्ने कति फटाफट गर्छन् भन्ने प्रतिनिधि सभाको कार्यकाल थप्ने विधेयकले देखाएको छ। यसका लागि न विद्यमान नियम बाधक बन्यो न त नियमित प्रक्रिया नै अनुसरण गर्नु पर्यो। विस्तृत क्रान्ति शिखाबाट। प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको अस्पष्टता हटाउन भनेर सरकारले केही नेपाल ऐन संशोधन विधेयक द्रुत मार्गबाट अघि बढाएको छ। निर्वाचनको मिति घोषणा भएर उम्मेदवारी मनोनयनको मिति समेत नजिकिएका बेला सरकारले ल्याएको विधेयक सभामुखले पनि सांसदलाई पढ्न समय नै नदिई सैद्धान्तिक छलफल गराए। शुक्रबार साँझ संसद सचिवालयमा पठाइएको विधेयक नियम र प्रक्रिया बिना नै निलम्बन गरेर फटाफट अगाडि बढाएकामा प्रमुख प्रतिपक्षी एमालेले आपत्ति प्रकट गरेको छ भने सत्तापक्षले संसद विहीनताको अवस्था आउन नदिने कवचका रूपमा अर्थ्याएको छ। प्रतिनिधि सभा नियमावली 2075 मा कुनै पनि विधेयक दर्ता भएको 2 दिनभित्र सांसदहरूलाई अध्ययनका लागि वितरण गर्नुपर्ने र 5 दिनपछि मात्र संसदमा प्रस्तुत गर्न सकिने उल्लेख छ। तर सरकारले संसद सचिवालयमा विधेयक दर्ता गराएको 48 घण्टा नहुँदै नियम निलम्बन गरेर संसदमा टेबल गराइएको छ। सत्तापक्षका सांसदको प्रस्ताव र समर्थनमा विधेयक प्रस्तुत गर्नका लागि गरिएको नियम निलम्बनको प्रस्ताव बहुमतले स्वीकृत गरियो। लगत्तै नेमकिपाका सांसद प्रेम सुवालले विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना जनाए। उनले निर्वाचनपछि निर्वाचित प्रतिनिधि आउँदासम्म अहिलेकै संसद जीवित रहने गरी विधेयक ल्याउनु सत्ताको दुरुपयोग भने। शासक दलहरूले हामी सधैँ रहन्छौँ भनेर दाबी गरेर यसरी जथाबी गर्न पाइँदैन। प्रजातन्त्रलाई कमजोर गर्न पाइँदैन। त्यो त 5 वर्ष अगाडिदेखि सोच्नुपर्ने के गर्दा हुन्छ। अहिले आएर अन्तिममा ल आजै यसो गर्ने, भोलि भरै यसो गर्ने, चुनाव घोषणा भइसकेको छ, आफ्नो समय आफैले थपे भनेर जनताबाट विरोध भइरहेको छ। त्यसकारण यस्तो काम गर्नु ठिक होइन। कानुन मन्त्री गोविन्द बन्दीले विरोधको प्रस्ताव फिर्ता लिन आग्रह गरे, तर सुवालले फिर्ता लिएनन्। बरु विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्न माग गरेर त्यसअघि गणपूरक संख्या यकिन गर्न पनि सभामुखको ध्यानाकर्षण गराए, जस अनुसार 3 मिनेट जनाउ घण्टी बजाइयो। घण्टीसँगै बाहिर रहेका सांसदहरू भट्टाभट भित्र पसे। कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न 69 सांसद आवश्यक हुनेमा 70 जना उपस्थित भेटिएपछि सभामुखले कार्यसूची अगाडि बढाए। सुवालको विरोधको सूचना अस्वीकृत भयो। कानुन मन्त्री बन्दीले विधेयक प्रस्तुत गरे, तर सम्पत्ति शुद्धिकरण निवारण ऐन सहितका विभिन्न महत्त्वपूर्ण 19 ऐनलाई एकैपटक संशोधन गर्न विधेयक ल्याएको सरकारले सांसदको हातमा विधेयक पुग्नु अघि नियम नै निलम्बन गराएर सदनमा प्रस्तुत मात्र गरेन, सांसदले पढ्नै नपाई दोस्रो बैठक राखेर सैद्धान्तिक छलफल नै चलाइयो। जुन छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी एमालेका सांसदले निर्वाचन घोषणापछि संसद कोमामा जाने तर्क गर्दै निर्वाचनपछि सम्मै अहिलेकै संसदको कार्यकाल लम्ब्याउने कुरा तर्कसङ्गत नरहेको भने। कार्यकाल स्पष्ट गर्न कानुन ल्याउनु पर्ने भए मनोनयन दाखिला गर्ने दिनबाट सकिने गरी ल्याउन सकिने प्रतिपक्षको जिकिर छ। जुन दिन निर्वाचन घोषणा भयो त्यो दिनबाट यो पार्लियामेन्ट एक हिसाबले कोमामा गयो। त्यसो भएको कारणले यो के नेपाल ऐनमा 13 र 14 नम्बर बुँदामा प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी व्यवस्था जुन चाहिँ गरेर लिएर आएको छ, यसलाई झिकियोस्, यसबाट झिकियोस् र त्यस पछाडि बरु अरू फेरि छलफल गरौँला। र हाम्रो मान्यता के हो भने हामी यो प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको प्रक्रिया प्रारम्भ अर्थात् उम्मेदवारी दर्ता गरे पछाडि यो चाहिँ यदि जानै पर्छ भने पनि उम्मेदवारी दर्ता गरे पछाडि यसको कार्यकाल समाप्त गर्ने गरी जानुपर्दछ। तर प्रतिपक्षको प्रस्ताव सत्तापक्षले सुनेन, यतिसम्म कि संविधानले नै प्रतिनिधि सभालाई अविच्छिन्न सभाको रूपमा व्याख्या गरेको तर्क गर्न भ्याए, जबकि संविधानले राष्ट्रिय सभालाई मात्र स्थायी सभाको रूपमा हेरेको छ। हाम्रो संविधानले प्रतिनिधि सभालाई चाहिँ अविच्छिन्न सभाकै संस्थाकै रूपमा चाहिँ लिएको देखिन्छ। त्यो अविच्छिन्न संस्थाको रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यसको कार्यकाल अब नयाँ आउने संसदलाई हस्तान्तरण गरेर नै यसको कार्यकाल बन्न जरुरी थियो। सैद्धान्तिक छलफलमा 5 जना सांसदले भाग लिए। जवाफमा कानुन मन्त्री बन्दीले कार्यकाललाई लिएर रहेको अस्पष्टता हटाउन र अराजकता तोड्न कानुन ल्याउनु परेको प्रष्टीकरण दिए। यो विषयमा एउटा अस्पष्टता हुँदाखेरि संविधानको धारा 85 ले भनेको 5 वर्षलाई हामीले चाहिँ आफ्नो किसिमबाट व्याख्या गर्ने सम्भावना बढेर जान्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा खालको अराजकता पैदा गर्छ।
अर्को संसारको कुनै पनि मुलुकमा कार्यकालको बारेमा चुप लागेर बस्ने व्यवस्था किनभने कुनै पनि जनप्रतिनिधिमूलक संस्था कहिले पनि खाली रहँदैन। विधेयक प्रस्तुत गर्न नियम निलम्बन गरेको सत्ता पक्षले संशोधन प्रस्ताव ल्याउन पनि 72 घण्टाको म्यादबाट 24 घण्टामा झारेको छ र अब 21 गते बैठक बसेर संसदमै दफावार छलफल गरेर पारित गर्ने तयारी छ। प्रस्तावै पछि घण्टी बजाएर सांसद बोलाउनु पर्ने अवस्थामा पुगेको प्रतिनिधि सभा चुनावी सरगर्मी बढेका बेला के काम गर्ने हो भन्ने स्पष्ट छैन। अझ सभामुख उपसभामुखदेखि प्राय सांसद भट्टाभट उम्मेद्वार सिफारिसमा परिरहेका छन्। यस्तोमा कार्यकाल लम्ब्याउन विधेयक ल्याउनुमा केवल संसद जीवित छ भन्ने बाहेक अर्को कुनै प्रयोजन देखिँदैन। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। प्रतिनिधि सभाको आयु मङ्सिर 4 को निर्वाचनपछिसम्म लम्ब्याउने गरी सरकारले कानून संशोधनको प्रक्रिया अगाडि बढाएपछि त्यसलाई अनैतिक भनी लिङदेनले अब आफू बैठकमा उपस्थित नहुने बताए। निर्वाचनको मिति घोषणा भएर दलहरू चुनाव केन्द्रित गतिविधिमा लागिसकेको अवस्थामा प्रतिनिधि सभाको आयु लम्ब्याउन खोज्नु कुनै पनि हिसाबले जायज नभएको लिङदेनको भनाइ छ। संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै सांसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन। मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरआत्माको आवाज अनुसार, अन्तरआत्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु। लोकतन्त्र र नैतिकताका मानक लोकतन्त्र र परिवर्तनका लागि लडेका शक्तिहरूले नै स्थापित गर्न सकेको भए अझ सुल्टो र स्वाभाविक देखिन्थ्यो। अब केही न्यूज संक्षेपमा। बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले आफ्नो देशले श्रीलङ्काको जस्तो सङ्कट सामना गर्नु नपर्ने बताएकी छन्। बंगलादेश श्रीलङ्काको बाटोमा जान सक्ने बहस भइरहेका बेला हसिनाले कोभिड महामारी र रुस युक्रेन युद्धका बावजुद देशको अर्थतन्त्र सुदृढ रहेको बताएकी छन्। उनले सोमबारदेखि गर्न लागेको भारत भ्रमण अगाडि भारतीय समाचार एजेन्सी ANI-सँगको कुराकानीमा बंगलादेशले आफ्नो शासनकालमा ऋण लिने कुरामा निकै विचार गर्ने बताइन्। प्रधानमन्त्री हसिनाले रोहिङ्ग्या आप्रवासी बंगलादेशका निम्ति ठूलो चुनौती बनेको पनि बताएकी छन्। उनले रोहिङ्ग्या आप्रवासीको समस्या समाधानका लागि भारतले सक्रिय भूमिका निर्वाह गर्ने अपेक्षा गरेकी छन्। उनका अनुसार बंगलादेशमा 11 लाख रोहिङ्ग्या आप्रवासीले शरण लिइरहेका छन्। उनले यो समस्या समाधानका लागि अन्य देशसँग पनि छलफल भइरहेको बताइन्। बंगलादेशमा शरणार्थीका रूपमा रहेका म्यानमारका रोहिङ्ग्याले घर फर्कने व्यवस्था मिलाउन माग गरेका छन्। उनीहरूले आफ्नै देशको नागरिक भई सबै सुरक्षा र सुविधा सहित बाँच्न पाउने अधिकार सुनिश्चित गर्न माग गरेका हुन्। रोहिङ्ग्याहरू 5 वर्षदेखि म्यानमारमा शरणार्थीका रूपमा बस्दै आएका छन्। उनीहरूलाई स्वदेश फिर्ता गराउन म्यानमार सरकारले भने चासो दिएको छैन। बंगलादेशको शिविरमा बस्दा आफू र आफ्ना बालबालिकाको भविष्य धरापमा परेको उनीहरूको भनाइ छ। संयुक्त राष्ट्रसङ्घले भने रोहिङ्ग्या समुदायलाई म्यानमार फर्कन अहिले सही समय नभएको बताउँदै आएको छ।
राजस्व अनुसन्धान विभागले नक्कली भ्याट बिल प्रयोग गरी व्यवसाय गर्दै आएका 3 जना विरुद्ध मुद्दा दायर गरेको छ। विभागले जयदुर्गा ट्रेडर्सका सञ्चालक भारतका धीरज कुमार जयसवाल, काठमाडौँका सुमन कुमार श्रेष्ठ र पर्साका राहुल कुमार जयसवाल विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दायर गरेको हो। उनीहरूमाथि राजस्व चुहावट गर्ने मनसायले नक्कली भ्याट बिल बनाई वित्तीय तथा आय विवरण तयार गरेको र राजस्व चुहावट गरेको आरोप छ। विभागका अनुसार उनीहरूले 1 करोड 71 लाख रुपैयाँ भ्याट र 3 करोड 75 लाख रुपैयाँ आयकर तिरेका छैनन्। विभागले 5 करोड 46 लाख रुपैयाँ बिगो कायम गरी सजाय माग गरेको छ। शेयर बजारमा आज सामान्य सुधार भएको छ। नेप्से परिसूचक 6.68 अङ्कले बढेर 1977 बिन्दुमा पुगेको छ। बीमा, विकास बैंक, ब्याङ्किङ, वित्त, लघुवित्त र जलविद्युत समूहमा भएको वृद्धिले नेप्से सकारात्मक बनेको हो। परिसूचकमा सामान्य वृद्धि भए पनि कारोबार रकम भने बढेन। 1 अर्ब 7 करोड रुपैयाँको मात्र शेयर किनबेच भएको छ। नयाँ स्टक आउने हल्लाले बजार बढेको लगानीकर्ताको बुझाइ छ। नियामक नेपाल धितोपत्र बोर्डले धितोपत्र कारोबार नियमावली संशोधन गरी नयाँ स्टक एक्सचेन्ज ल्याउने तयारी गरेको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई निकै रक्षात्मक बनाएको प्रकरण हो सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइरालाले पत्नीको विभत्स हत्या गरेको मुद्दाको फैसला। आज संसदीय समितिमा यही प्रश्नको सामना गर्दा के जवाफ दिए त उनले? यो प्रसङ्ग सोनिका अर्यालबाट। संसदको महाभियोग सिफारिस समितिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई सोध्न तय गरेका 43 प्रश्नमध्ये 10औं नम्बरमा थियो सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको ज्यान मुद्दामा उनले गरेको विवादित फैसला। समितिले कोइरालाको मुद्दामा सजाय घटाउनु पर्ने आधार र कारण जान्न चाहेको थियो। आइतबारको बयानका क्रममा राणाले न्यायाधीशको विवेकीय अधिकार प्रयोग गरेर उनको सजाय घटाएको र यही कारण महाभियोग लाग्छ भने त्यो आफ्ना लागि स्वीकार्य रहेको जवाफ दिए। श्रीमतीको विभत्स हत्या गरी त्यसको ढाकछोप गर्न उच्च सुरक्षा अधिकारीको हैसियत पनि दुरुपयोग गरेको प्रमाणित भएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई जिल्ला अदालत काठमाडौँ र तत्कालीन पुनरावेदन अदालत पाटनले जन्मकैदको फैसला गरेका थिए। जिल्ला र पुनरावेदनको फैसला उल्ट्याउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीको इजलासले 2077 असार 15 गते कोइरालाको सजाय घटाइदिएको थियो। जन्मकैद भुक्तान गरिरहेका कोइरालाको सजाय 8.5 वर्षमा घटाएपछि राणाको सर्वत्र आलोचना भयो। आलोचना थामथुम पार्न राणाले एकातिर फैसला पुनरावलोकनको निवेदन ग्रहण गर्न लगाए भने अर्कोतिर न्यायालयका विवाद समाधानका लागि न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा अध्ययन समिति बनाए। त्यसपछि राणा निकै रक्षात्मक बन्न पुगे र अरू पनि विवाद बढ्दै गएपछि महाभियोगसम्म सामना गर्नुपर्ने अवस्था आयो। यही बीचमा सर्वोच्चको पूर्ण इजलासले राणाको फैसला पनि उल्ट्याइसकेको छ। तर राणाले संसदीय कठघरामा पनि प्रश्नको सामना गर्नै पर्यो। प्रधान न्यायाधीशले सरकारी प्रवक्ता जस्तो भई इजलास बाहिर आफ्नो फैसलाबारे बोल्दै हिँड्नु र टीका टिप्पणी गर्नु अदालतको गरिमा र पदीय मर्यादा अनुकूलको आचरण होइन, हुन सक्दैन भन्ने आरोप छ। यसमा आफ्नो भनाइ के छ खुलाउनुहोस्। राणा विरुद्ध आन्दोलन गरेको नेपाल बारले पनि यो विषय जोडतोडले उठाएको थियो र महाभियोग प्रस्तावमा छुट्ने कुरै भएन। तेस्रो दिन बयान दिन पुगेका राणाको भावभङ्गी रञ्जन कोइरालाको मुद्दाको प्रसङ्ग आएपछि केही फरक देखिएको थियो। बयानका क्रममा उनले सुरुमा कसुरमा नभई सजायमा विवेक प्रयोग गर्न दिएको कानुनी अधिकार प्रयोग गरेको भनेर बचाउ गर्न खोजे। न्यायाधीशलाई एउटा विवेक प्रयोग गर्ने कानुनले दिएको अधिकार हो, कानुनले दिएको व्यवस्था हो। त्यो विवेक प्रयोग गरेर उसलाई अब बच्चाको लागि दुईटा बच्चाको लागि पनि गार्जियनको चाहिन्छ कि भन्ने दृष्टिकोणबाट उसलाई चाहिँ अब 8.5 वर्ष बसिहाल्यो भनेर 8 वर्ष 4 महिना चान्चुन बसिसकेको थियो होला। 8.5 वर्षको यसमा राय लगाएको हो। बोल्दै जाँदा उनले परिवारमा बालबालिका पनि भएकाले उनीहरूलाई हेरेर सजाय छुट दिएको र यसमा कुनै ग्लानि नभएको बताए। यही कारणले महाभियोग लगाए आफ्ना लागि स्वीकार्य हुने उनको भनाइ थियो। मैले विवेक प्रयोग गरेको हुँ, तर विवेकमा प्रश्न उठाउन पाइँदैन र पनि यसबाट गम्भीर गल्ती भएकै हो भन्ने लाग्दछ भने यसमा कुनै पनि अनियमितता, त्यस पछाडि भ्रष्टाचार यसमा कुनै किसिमको भएको होइन। यदि यसबाट चाहिँ मैले अवकाश हुनुपर्छ, माग्न लाग्छ भने मेरो हार्दिकतापूर्वक
म यसमा क्षमा चाहन्छु। मेरो हार्दिकतापूर्वक म अनुरोध गर्छु, यो आधारबाट मलाई माया लाग्छ भने मलाई यसमा कुनै किसिमको आपत्ति र मैले यसमा गिल्टी फिल म गर्दिनँ। 43वटा प्रश्न तयार पारेको समितिले 3 दिनको बयानमा 11वटा प्रश्नको जवाफ लिएको छ। चाँडो काम सकेर संसदमा प्रतिवेदन बुझाउने भनेको समितिले अर्को बैठक 6 दिनपछि आगामी शनिबारका लागि तय गरेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। शान्ति प्रक्रियामा आएपछि माओवादी सधैँ जसो सरकारमै छ। 9 पटक सरकारमा सहभागी भएको माओवादीले 3 पटक नेतृत्वको अवसर पायो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल 2 पटक प्रधानमन्त्री भए। आज उनी दाहालले निर्वाचन र शासन प्रणाली नै देशमा भ्रष्टाचारको मुख्य कारण भएकाले त्यसलाई बदल्न मङ्सिर 4 को निर्वाचनपछि सडकमा जाने बताएका छन्। मेसिन बेठिक राख्ने र त्यसबाट उत्पादित वस्तु राम्रो खोज्ने भने त्यो हुन सक्दैन। समस्या मेसिनमा छ। तपाईँ अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने अनि बडो चाहिँ भ्रष्टाचार मुक्त, विचलन र विकृति मुक्त समाजको परिकल्पना गर्नुभयो भने त्यो सम्भव छैन। तपाईँ निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। जति गरे पनि थाहै नपाइकन पार्टीलाई, नेतालाई पनि भ्रष्टीकरणतिर लान बाध्य पार्छ यो मेसिनरीले। प्रधानमन्त्री हुनको निम्ति सांसद हुनै पर्ने, सांसद नै मन्त्री हुने, प्रधानमन्त्री हुने हाम्रो जो सिस्टम छ, यो सिस्टमले पनि जगैदेखि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको छ। चुनावपछि म यो प्रणाली बदल्नको निम्ति सडकमा जान्छु। सडकबाट मात्रै समाजवादको हामीले जे परिकल्पना संविधानमा गर्न खोजेको हो, मैले कम्युनिस्ट एकता गर्दा घोषणापत्र हेऱ्यो भने समाजवादतिर लाने कुरा छन्। त्यसमा जे सपना देखेर मैले वामपन्थी एकता आवश्यक छ भनेको हो, त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि र यो मेसिनरी बदल्नको निम्ति, यो निर्वाचन मेसिनरी र यो शासन मेसिनरी बदल्नको निम्ति जनतामा जानुको कुनै विकल्प छैन। गत वैशाख 30मा स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि आएका जनप्रतिनिधिको 100 दिनका उपलब्धि सार्वजनिक गरिरहेका छन्। संघीयता कार्यान्वयन पछिको दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिलाई पहिलो कार्यकालमा जस्तो छुट छैन। गएका 100 दिनमा आफ्नै कानून तर्जुमा गर्दै अघि बढ्ने जनताको सेवामा तल्लीन केही स्थानीय तहका सरकारबाट अपेक्षित काम भए पनि केही चाहिँ खुद्रा गतिविधिमै रुमल लिएका छन्। काठमाडौँ महानगरमा बालेन्द्र शाह निर्वाचित हुनु अगावै स्वतन्त्र उम्मेदवारी दिँदै नै चर्चामा थिए। उनको चुनावी अभियानले महानगरवासीको यसरी ध्यान खिच्यो कि परम्परागत शक्तिहरूलाई प्रतिस्पर्धामै आउन दिएनन्। विजयी भएपछि उनले काठमाडौँको मुख्य समस्याका रूपमा फोहोरलाई अर्थ्याए र केही दिन खटे पनि, तर दिगो व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका शाह आफैले सार्वजनिक गरेको 100 दिने उपलब्धिमा फोहोर व्यवस्थापनमा आफूले सोचे जस्तो नभएको स्वीकारेका छन्। यद्यपि वास्तविक समस्या पहिचान भएको र दिगो समाधानका लागि योजना बनिरहेको उनले जानकारी दिएका छन्। यसबीचमा काठमाडौँ महानगरका अवैध संरचना हटाउने अभियानमा भने उनले राम्रै चर्चा बटुले। आफै एक्सकाभेटर लिएर सडकमा उत्रिएका उनले पहिलो तारो भूमिगत पार्किङलाई व्यापार गर्ने थलो बनाउनेलाई बनाए। अहिले देशव्यापी यो अभियान चलेको छ। तर यसबीचमा मेयर शाहले केही विषयमा आलोचना पनि खेपे। गायक एमा बुद्धको शालिग बनाउन र यी स्पोर्ट्स प्रतियोगिताका लागि 1 करोड बजेट विनियोजन गराएका कारण शालिग निजी खर्चमा बनाउने भनेर जोगिए भने यी स्पोर्ट्स प्रतियोगिता तत्कालका लागि स्थगित भएको छ। पोखराका मेयर धनराज आचार्यले 100 दिनमा गरेका 100 वटै काम गरेको भनेर विवरण सार्वजनिक गरेका छन्। त्यसमा उनले वृक्षारोपणदेखि कर्मचारीको तालिमसम्म समावेश गरेका छन्। तर उनले यो समयलाई आगामी मार्गचित्र कोर्ने आन्तरिक तयारीको अवधि भनेका छन्। यो गएको 100 दिनमा चाहिँ हामीले आधार बनाउने कुरा गरौँ। अफिसभित्रको चाहिँ कर्मचारी साथीहरूको जिम्मेवारीदेखि लिएर उच्च पदस्थ अधिकारीहरूको पनि नयाँ आउनु भएको छ। त्यसकारणले गर्दा खासमा भन्दा 100 दिन यो तयारी, आन्तरिक तयारीलाई चाहिँ हामीले बलियो बनाउने गरिकन अगाडि बढाएका छौँ। सरसर्ती हेर्दाखेरि चाहिँ हामी यो 100 दिन तयारीकै हिसाबले अगाडि बढ्यो। अब पोखराका लागि हामीले एउटा पर्यटकीय राजधानी बनाउनका लागि गर्नुपर्ने सबै पूर्वाधारहरू तयार भएका छन्। अब हामी मोटरको गियर चाहिँ अफ गर्ने क्रममा छौँ र त्यो अगाडि बढ्छ। वीरगञ्जका मेयर राजेशमान सिंहले 100 दिने काममा विभिन्न बहानामा सेवाग्राहीबाट शुल्क असुली पूर्ण रूपमा अन्त्य गरिएको, कर्मचारीको सेवा प्रवाहलाई चुस्त बनाउने र जनगुनासो तत्काल सम्बोधन गर्ने प्रणालीको विकास गरेको दावी गरेका छन्।
उनले नगर सौन्दर्यकरण, वृक्षारोपण, बिग्रिएका सोलर बत्ती मर्मत आदिलाई पनि 100 दिनभित्र भएको उपलब्धि ठानेका छन्। उता विराटनगरको मुख्य समस्या डुबान हो। 1 घण्टा पानी परे विराटनगर जलमग्न हुन्छ। यसको मुख्य कारण सहरका दुईतर्फका खोला हुन्। यसबाट मुक्तिका लागि मेयर नागेश कोइरालाले स्विस सरकारसँगको समन्वयमा दिगो समाधानको प्रयास गरिनुलाई मुख्य उपलब्धि मानेका छन्। तटबन्ध बनाएर विराटनगरको डुबानको सबभन्दा ठुलो समस्या हो। त्यो डुबानलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान थियो र त्यही अनुरूप हामीले चाहिँ जीआइएस सिस्टम अथवा चाहिँ जीआइएस सिस्टम अथवा चाहिँ जीपीएस सिस्टम मार्फत चाहिँ सेटेलाइट म्यापिङ गर्ने पहिले र कसरी चाहिँ पानी कहाँ जम्छ र कसरी आउटलेट दिने भन्ने कुरामा हामी वर्कआउट गरिरहेका छौँ। सँगसँगै चाहिँ इम्ब्याङ्कमेन्ट बनिसकेपछि एउटा परिस्थिति हुन्छ, खोलाको पानी चाहिँ भित्र छिर्दैन भन्ने एउटा परिस्थिति हुन्छ। सँगसँगै यहाँबाट भएको ड्रेनेज हामीले लगेर त्यहाँ जोइन गर्न सक्यो भने त्यो चाहिँ हाम्रो कार्यकालकै उपलब्धि हुन्छ जस्तो मलाई लाग्दछ र त्यही चाहिँ अहिले त्यही सिलसिलामा 5 वर्षको कार्यकालमा उपलब्धि भनेर भने, तर त्यही सिलसिला अन्तर्गतको चाहिँ दुईपट्टिको चाहिँ तटबन्धको चाहिँ योजना सुरु भएको म जानकारी गराउन चाहन्छु। भरतपुर महानगर प्रमुख रेणु दाहालले गौरवका आयोजना घोषणा गरी तीव्र गतिमा अघि बढाउने भनेकी थिइन्, तर त्यो काम रफ्तारमा भएकै छैन। निर्माण व्यवसायको ढिलासुस्ती र लापरवाहीले काम अलपत्र परेको दाहालको भनाइ छ। महानगरभित्रका 2 मुख्य सडकमा साउन अन्तिम साताबाट भूमिगत विद्युतीयकरणको काम सुरु गरिने भनिए पनि काम अघि बढेको छैन। नारायणी तटबन्धनको काम 4 वटा प्याकेजमा ठेक्का लगाएको भनेर उपलब्धि देखाउन खोजे पनि यो सङ्घ सरकारको कार्यक्रम हो। यस अवधिमा निकै चर्चा कमाएका अर्का मेयर हुन् धरानका हर्कराज साङपाङ। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर निर्वाचित भएका साम्पाङले चुनावी अभियानमा खानेपानी समस्या समाधानको मुख्य एजेन्डा बोकेर मैदानमा उत्रिएका थिए। नभन्दै उनले जनश्रमदान मार्फत तत्कालीन समाधानका लागि ससाना योजना सम्पन्न गर्ने अभियान चलाएका छन्। आफै श्रमदान गर्न कार्यक्षेत्रमै खटिएका छन् र जनपरिचालनको पनि उदाहरण पेश गरेका छन्। उनले सप्तकोशी नदीबाट धरानमा पानी ल्याएर दीर्घकालीन समाधान गर्ने भनेका छन्, तर नीतिगत तहको सुधार र सेवा प्रवाहमा ध्यान नदिएको भनेर उनी आलोचित छन्। त्यस्तै धरानको नकुहिने फोहोरलाई सहर छेउको 4 कोसे झाडीमा जलाउने र बेला बेला सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिने कारणले विवादमा पनि आइरहेका छन्। सहकर्मी अनिश चौलागाईका साथमा मिलन बुढाथोकी, काठमाडौँ। भू उपयोग नियमावली छल्ने गरी ललितपुर मालपोत र नापी कार्यालयले रातारात कित्ताकाट गरेको प्रकरणमा थप नयाँ तथ्य फेला परेका छन्। स्थानीय तहलाई समेत हातमा लिएर रातारात कित्ताकाट गरेपछि यस प्रकरणमा नापी विभाग र सम्बन्धित कार्यालयलाई मन्त्रालयमा छलफलमा झिकाइरहँदा केही नयाँ तथ्य सामुन्ने आएका छन्। 2076 मा जारी भएको ऐन र त्यसको 3 वर्षपछि आएको नियमावलीले भूमिको वर्गीकरणपछि मात्रै कित्ताकाट गर्न मिल्छ। त्यसो त नियमावली आउनु पूर्व नै सरकारले कित्ताकाटमा रोक लगाएको थियो। वर्षमा एउटा कित्तालाई 3 भन्दा बढी टुक्रामा विभक्त गर्न दिएको थिएन। तर ललितपुर महानगर, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिकाले घर जग्गा कारोबारीलाई पोस्ने गरी कित्ताकाटको सिफारिस गरेका छन् र नापी विभागको सफ्टवेयर प्रणाली नै नियन्त्रणमा लिएर रातारात पुरानो मिति राखेर कित्ताकाट गरिएको छ। आजका मितिसम्म ललितपुरका यी स्थानीय तहले कृषि र आवासीय क्षेत्रका रूपमा जग्गाको वर्गीकरण भने गरेका छैनन्। अहिले नापी कार्यालयमा नेलिस अर्थात् NELIS नामक सफ्टवेयर प्रयोगमा छ। देशभरका जग्गाको कित्ताकाट यही प्रणालीमा प्रविष्टि हुन्छ। यस प्रणालीभित्र पसेपछि कित्ताकाट भन्ने विकल्पमा गएर जग्गा टुक्र्याउनु पर्नेमा त्यसमा बन्देज लगाइएपछि नापीका कर्मचारीले अद्यावधिक भन्ने अप्सनबाट छिरेर पुरानो मितिमा कित्ताकाट गरिदिएका छन्। अद्यावधिक भन्ने छिद्र पहिले आएर निकै अगाडिको मितिमा प्लट रजिस्टरमा चढाएर त्यसलाई वैधानिकता दिने गरेको पाइएको छ। अझ रोचक कुरा त के छ भने प्लट रजिस्टरमा चढ्न बाँकी कतिपय कित्ताको धनी पूर्जा तयार भइसकेको छ। पूर्जामा तयार भइरहेका त्यस्ता कित्ता अहिले अद्यावधिक भन्ने अप्सन मार्फत धमाधम प्लट रजिस्टरमा चढाइँदैछ। यस प्रकरणमा स्थानीय तह, मालपोत र नापीको मिलेमतो प्रष्टै देखिन्छ। स्थानीय तहले सिफारिस नदिँदा र मालपोतले तर्फ र क्षेत्रफल खुलाएर कित्ताकाटको अनुमति नदिँदासम्म यो प्रक्रिया अघि बढ्नै सक्दैन। तर कम्प्युटर प्रणालीकै छिद्र प्रयोग गरेर भइरहेको यस बदमाशीमा नापी विभागले ढाकछोप गरिरहेको छ। मन्त्रालयले चासो देखाएपछि पनि विभाग नेतृत्वले भूमि व्यवस्थापन मन्त्री शशि श्रेष्ठलाई नै प्रभावमा पारेर आन्तरिक प्रतिवेदन गुपचुप पारिएको छ। यसमा नापी विभागका महानिर्देशक प्रकाश जोशीको मुख्य भूमिका र स्वार्थ रहेको स्रोतले बताएको छ। यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्ने हो भने यी तथ्यहरूमा विचार गर्नुपर्ने देखिन्छ।
17 वर्ष मुनिको राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक उर्जन श्रेष्ठले उपाधि आफ्नो लक्ष्य भएको बताएका छन्। साफ च्याम्पियनसिपका लागि श्रीलङ्कामा रहेका श्रेष्ठले उपाधि नेपाली टोलीको लक्ष्य भएको बताएका हुन्। यसअघि नेपाल उपविजेता बनेको थियो। 1.5 महिना तयारी गरेर टोली 2 दिनअघि श्रीलङ्का पुगेको हो। टोलीका कप्तान प्रशान्त लक्ष्मणले टिम एकताबद्ध रहेकाले उपाधि जित्न कठिन नहुने बताएका छन्। नेपाल रहेको समूह बी मा भुटान र भारत छन्। नेपालले बुधबार भुटानसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेल 24 गते भारतसँग खेल्ने तालिका छ। सन् 2013, 2017 र 2019 मा फाइनल प्रवेश गरेको नेपाल 3 पटक भारतसँग पराजित भएको थियो। नेपाली महिला फुटबल टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न थालेको करिब 3.5 दशक भयो। यो अवधिमा नेपालले थुप्रै प्रतियोगितामा प्रतिस्पर्धा गर्यो। तर अहिलेसम्म नेपाली महिला फुटबल टोलीले कुनै उपाधि जित्न सकेको छैन। उपाधि जित्ने हुटुहुटीमा भारत बाधक बन्दै आएको छ। महिला साफ च्याम्पियनसिप सन् 2010 मा बङ्गलादेशबाट सुरु भयो। 12 वर्ष इतिहासमा 6औं संस्करणको साफ नेपालले आयोजना गर्दैछ। संस्करण फेरिए पनि नेपाली महिला फुटबलको अवस्था फेरिएको छैन। नेपाल दक्षिण एसियाबाट बाहिर निस्कन सकेको छैन। भारतसँग हारको श्रृङ्खला जारी नै छ। साफमा 4 पटक उपविजेतामा सीमित बन्नु र 1 पटक सेमिफाइनलबाटै बाहिरिनुको कारण भारत नै हो। पहिलो महिला साफमा 34 गोल गरेको नेपाल 1 गोल नखाई फाइनलमा पुगे पनि अन्तिममा भारतसँग पराजित भएको थियो। पहिलो साफबाटै जागेको उपाधि जित्ने हुटुटी नेपालले अहिलेसम्म पूरा गर्न सकेको छैन। हामी रेडी भइसक्यौँ। अब त्यो कुनै पनि एक्सक्युज छैन। तपाईले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाएन मैले, हैन, ग्राउन्ड राम्रो भन्न पाएन, खेलाडी यो घाइते भन्न पाएन। त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन। म त्यो अरूले पनि त्यो सायद लिँदैन होला, किन यसलाई एक्सक्युज दिनुपर्छ भन्ने। त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ, हामी एकदम प्रिपेयर छौँ, हामी एकदम रेडी छौँ, हैन। यो पाल्टाको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् नजितेको चाहिँ हामी यहाँ राख्न कोसिस छौँ र त्यो हामी गर्छौँ। वास्तविकता के हो भने महिला फुटबलका लागि नेपालमा विशेष कार्यक्रम र व्यवस्थित संरचना छैन। अहिलेसम्म इन्फाले महिला फुटबललाई परीक्षण मात्र गरिरहेको छ। मुस्किलले गरिने राष्ट्रिय लिग बिचैमा रोकिन गरेको छ। कमजोर घरेलु संरचनाका बीच खेलाडीले उपाधिको आशा गर्न भने छाडेका छैनन्। पहिलेदेखि नै अब स्टार्टिङको जर्नीदेखि नै अहिलेसम्मको जर्नी हेर्यो भने हामी साफको ट्रफीको लागि नै मेहनत गरिरहेका छौँ। पक्कै पनि हामी त्यो ट्रफीको लागि नै साउथ रिजनमा कम्पिटिसनको हिसाबले हेर्ने हो भने भारत र नेपाल अब हामी भन्यो भने उति नै छ, 50-50 चान्सेस छ। त्यसले गर्दाखेरि मलाई लाग्छ भारत देख्न साथ हामी चाहिँ त्यो डोमिनेट भएर खेल्ने त्यस्तो चाहिँ अहिलेसम्म मैले पाएको छैन जस्तो लाग्छ। महिला साफ भदौ 21 गते दशरथ रङ्गशालामा सुरु हुँदैछ। नेपाल पहिलो अन्तर्राष्ट्रिय उपाधि उचाल्ने लक्ष्यका साथ करिब 1.5 महिनादेखि प्रशिक्षणमा छ। प्रशिक्षकले अन्तिम टोली घोषणा गरिसकेका छन्। तर नियमित कप्तान रेणुका नगरकोटी र डिफेन्डर पूजा राणा चोटका कारण टोलीमा छैनन्। रेखा पौडेलले भने पुनरागमन गरेकी छन्। अब हामी चाहिँ भन्थ्यौँ खालि लकलाई मात्रै हामी फेभर गर्थ्यौँ नि त। अब अहिले आएर चाहिँ के लाग्छ भने अलिकति हार्डवर्किङ र अलिकति हाम्रो मिस्टेकले गर्दाखेरि चाहिँ हामी चाहिँ चुकेको रहेछौँ भन्ने चाहिँ लाग्छ होइन। अहिलेको पर्फर्मेन्समा चाहिँ अब अपकमिङ प्लेयरहरू पनि राम्रो छ। अहिले 3 जना नयाँ पर्नु भएको छ होइन। उहाँहरू पनि एकदमै राम्रो हुनुहुन्छ। जस हाम्रो चाहिँ सपोर्ट चाहिँ मिल्छ उहाँहरूबाट चाहिँ। जस हाम्रो टार्गेट भनेको गोल्ड मेडल हो। अब हामीलाई फेरि पनि मौका आएको छ र त्यो मौकालाई चाहिँ हामी योचोटि जसरी भए पनि चाहिँ आफ्नै होम ग्राउन्डमा चाहिँ राख्नेछौँ। नेपाली टोलीका लागि यसपटक पनि स्थिति सहज छैन। तुलनात्मक रूपमा कमजोर देखिँदै आएको भुटान विरुद्ध नेपालले मङ्गलबार खेल्दैछ। सहज समूहमा रहेकाले नेपाल सेमिफाइनलमा पुग्ने सम्भावना लगभग पक्का जस्तै छ। सेमिफाइनलमा पुगे नेपालले उपाधि दावेदार भारत, बङ्गलादेश वा पाकिस्तानको सामना गर्नुपर्नेछ। सेमिफाइनल नै नेपालको उपाधि यात्रामा चुनौती हुने देखिन्छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभा लम्ब्याउने विधेयक नियमै निलम्बन गरेर द्रुत प्रक्रियामा अघि बढाइयो। सांसदहरूलाई पढ्नै नदिई सैद्धान्तिक छलफल, एमालेको आपत्ति। पत्नी हत्याका दोषी रञ्जन कोइरालाको सजाय घटाउने फैसलामा आफूलाई ग्लानि नभएको राणाको बयान। भन्छन् यही कारण महाभियोग लाग्छ भने स्वीकार्य।
लामो समयदेखि मनोरञ्जन कर नतिरेका 7 क्यासिनोलाई काठमाडौँ महानगरको ताकेता। 7 दिनभित्र नतिरे सरकारी बाँकी सरह असुल गर्ने चेतावनी। बङ्गलादेशले श्रीलङ्काको जस्तो सङ्कट सामना गर्नु नपर्ने प्रधानमन्त्री हसिनाको दाबी। भन्छन् देशको अर्थतन्त्र सुदृढ छ। र 6औं संस्करणको महिला साफ च्याम्पियनसिप पर्सिदेखि 3.5 दशकदेखि उपाधिविहीन नेपाल इतिहास रच्ने दाउमा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.